यदि त्यो झरना भिजिट गर्न आउनुहुन्छ भने यहाँसम्म आउनु, यहाँसम्मको प्लेजर हुन्छ। तर पनि आएपछि यो खेतको आलीहरू चाहिँ नभत्काइदिनु होला है। सो हेलो, वाट्स अप एभ्रीवन, हाउ आर यू ऑल, होप यू ऑल डुइङ गुड एन्ड बेस्ट, एन्ड वेलकम ब्याक टु द अनदर शो अफ ग्राभिटी। आज ग्राभिटीको सोमा छ ड्युक आशिष थापा मगर, वाइटीको ड्युक छ। सरले चाहिँ यो एक्सिलेटर तार चाहिँ डटको हाल्नु भएको छ, अनि त्यही भएर बाइकको पावर चाहिँ हल्का बढे जस्तो खोइ, त्यही भएर फिल आएको हो कि त्यही भएर साँच्चै नै भएको फिल चाहिँ त्यस्तो हरि पावर भयो जस्तो भयो। अनि आज तपाईँहरूलाई हामी लिएर जाँदैछु पोखराको वान एन्ड ओन्ली भाइरल झरना, अहिलेको लेटेस्ट भाइरल झरना। त्यो चाहिँ छ लुवाङ लुमले लुम्रे भन्ने ठाउँमा छ। यो ट्रकले किन रोकिरह्यो यहाँ के हो दाजु? माथिबाट ढुङ्गा खसेर टाउका हान्दैला क्या फेरि। अनि यो चाहिँ रिटर्निङ टाइमको इन्ट्रो हो, आउने बेला चाहिँ इन्ट्रो बनाएको थिएन, जाने बेला इन्ट्रो बनाएँ। अब चाहिँ म सर र यहाँ आउँदाखेरिको रुटहरू देखाउँछु, कसरी कताबाट आयो, यहाँ आउने कसरी, यो कुन ठाउँ हो, कसरी जाने भन्ने चाहिँ म सर र यो आज चाहिँ मेन मोटिभ चाहिँ यो पोखराको भाइरल झर्न जाने कसरी, कताबाट कसरी जाने, अनि कतिको रमाइलो छ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँ गइसकेपछि कहाँ कहाँ घुम्ने भन्ने बारेमा तपाईँहरूलाई म जानकारी दिनेछु। अनि आजको राइड पनि रमाइलो हुन्छ, होप तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ। ओके, लेट्स गो देन। पोखरालाई छोडेर हिँड्न लाग्नुपर्छ। आज आशिषले चाहिँ गोप्रोबाट ब्लग गर्थेँ, मैले चाहिँ मोबाइलबाट ब्लग गर्दैछु। राइट टर्न लिएर त्यसपछि यो चोक आउँछ, यो चोकबाट हामी माथि जानुपर्ने हुन्छ। यसरी सर यहाँ गाडीहरू छ, गाडीहरूसँग यो बाटो लगाएपछि यताउति कतै नफिर्कन सिधा, अनि यहाँ आइन्छ हामी पोखराको। त्यो पहिला भाइरल पुल थियो नि, काठे काठको पुल, अहिले चाहिँ सब सकिसकेको थियो यहाँ तर अलिअलि मात्र रहेछ। यहाँ पनि यसो लोकेसनको भ्यू दिउँ। हाम्रो जाने लोकेसन चाहिँ त्यो एरिया हुँदै उता, अझ उता हो यो चाहिँ, अन द वे परेको थियो। अनि एक टाइमको यो भाइरल थियो नि त, यो अघिल्लो वर्ष पनि भाइरल थियो। त्यही भएर मेरो नङलाई चाहिँ अलिकति एड्रेस गरिदिनु ल। हिजो यो मोबिलले कापा कापा छिरेर निस्किँदै निस्किनु, जति फाले निस्किनु, हात भात नै चम्चाले खाइरहेको छु भने दुई दिन भयो। लुवाङ घलेलको लुम्रे भन्ने ठाउँ हो, अनि हामी झर्ना चाहिँ ठ्याक्कै देखिसकिहालिन्छ। सो धानको बाटो हुँदै त्यहाँ पुगिन्छ पोखराको भाइरल झर्ना लुम्रेको ठाउँमा। मान्छेहरू आएर धान मार्छन् भनेर यहाँ काँडा नि लाउनु पर्छ, तर भाइरल भइसक्यो तपाईँको ठाउँ, अब ढुक्क हुनुहोस्। एकछिन यहाँको रमाइलो नेचरसँगको बसाएपछि हामी यहाँबाट निस्किन थालेको यो ठाउँको लोकेसनबाट। यहाँबाट उ त्यो माथिपट्टि देखिन्छ क्यानोइङ, पोखरा क्यानोइङ पनि हेर्छ। मान्छेहरूको हिँडो चाहिँ छँदैछ कि, यहाँ आउँदै हुनुहुन्छ धेरैजना, जस यो ठाउँ चाहिँ पर्फेक्टली भाइरल हुने होला छ। मान्छे धेरै आउनु बन्द गरिदिन्छ नि यहाँ, मान्छे धेरै आउनु बन्द गरिदिन्छ, होइन बन्द गर्ने होइन कि, यो त हाइड्रो पावरको हो नि हौ, त्यो झर्ना हाइड्रो पावरको हो। हिजोसम्म तिन दिन बत्ती बिग्रिएको थियो, तिनीहरूले मेसिन चेन्ज गरेको थियो तल, त्यो भएर फुल झरेको थियो। आज चाहिँ यहाँ बत्ती आइरहेको छ, एक युनिट मात्रै बिग्रिया छ अरे। ए, यो हाइड्रो पावरबाट छोडेर झरेको झर्ना हो, चार युनिट छ क्या तिनीहरू, जति धेरै छोड्यो त्यति धेरै पानी आउँछ होइन तिनीहरूको। अब फुल छोड्यो भने, पुरै बिग्रियो भने, पुरै छोड्यो भने त ठुलो आउँछ क्या। ए, त्यस्तो अहिले त छोड्यो, आज त 25% पनि छ कि छैन पानी। नमस्ते, ए हेर्नु, नमस्ते भनेपछि आउनुहोस् हाम्रो होटेलमा, खानुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस् भन्नु छैन। आउँदा बित्तिकै नमस्ते गरेर पैसा मागेर हुन्छ। के हो तिम्रो नाउँ, तिम्रो नाम के हो? केशव, केशव के हो? दादी, दादी केशव हो, भण्डारी
केशव भनेपछि फेरि पनि नारायणको नाम नि केशव हो क्या यार, तिमी ठिस बनाइदेऊ नि यार, म तिमीलाई थोरै पैसा दिन्छु है। लौ क्या नि त्यसले के गर्ने त नि, राख्ने गर्दा किन माग्नु त नि। लौ ल बच्चा है गए है, अहिले फर्किन्छु। भिन्दर चाहिँ तपाईँको काटे चाहिँ क्या यहाँ खोता रहेछ। हामी क्यानोइङबाट पनि फर्कियो, आजको ट्रिप डेन्जर झर्नै झर्नाको ट्रिप भइरहेको छ क्या, झर्ना झर्ना घुम्ने मात्र ट्रिप भइरहेको छ हाम्रो। ओके अझ हामी हिँड्दैछु, कहाँ पुग्छु थाहा छैन, फाइनल डेस्टिनेसन थाहा छैन। अब त्यहाँ खास हामीले लोकेसन देखाउनु त्यहाँ भनेर आएको, त्यसपछि हामी हिँडिरहेको छु क्यानोइङ आयो। अब यहाँबाट हल्का माथिपट्टि जान्छु, त्यहाँबाट त भ्यू राम्रो देख्छ। म यो ठाउँ छ नि जुन आज आइरहेको छु नि, यो म एक वर्ष पहिला ठ्याक्कै आएको थिएँ, तर चाहिँ त्यति बेला चाहिँ भ्लगिङमा चाहिँ मैले गोप्रो 3 युज गरेको थिएँ, अनि त्यति राम्रोसँग भिडियो एडिटिङको जस्तो मान्छेलाई हेर्दाखेरि के मजा आउने टाइपको थिएन, कि लङ थियो छैन, सबै क्लिपहरू यही छ, तर पनि त्यति बेस्ट छैन, त्यही भएर आजलाई चाहिँ अलिकति बेस्ट दिउँ भनेर फेरि गर्न थालेको। सो प्लिज अघिल्लो भ्लगमा त म हाम्रो मिसहरू हेमजाको मिसहरू हुनुहुन्छ, उहाँसँग नाचेको पनि छ कि, मैले हिन्दीमा भ्लग गर्दै आएको छु यहाँ सबै। ओए उत्त उत्त पार छ त्यार बाइक त्यार। सो हामी हल्का माछा जान्छु, ओए हरि पार फाले जस्तो भयो त्यार भन्द नि क्या, एक्सिलेटर थोरै पेल्ला नि धेरै पेल्ले जस्तो भएछ क्या। हामी हल्का माछ बिस्तारै त बिस्तारै, बुढा बिस्तारै गर्दा चिप्लिन्छ तान्दैन नि। बस ल यहाँबाट भ्यू हेर्न मात्र आएको क्या खासमा, यति हो यहाँबाट भ्यू यस्तो दामी छ नि। कस्तो दामी हुन्छ होइन साथी बसिरहन। हामी यो ऊ त्यो हामी आउने भनेको भाइरल झर्ना ऊ त्यो हो होइन, त्यो झर्ना हो, त्यो झर्ना छोडेर हामी यो रोड हुँदै यसरी यो बाटो उग्लियो भने चाहिँ यता क्यानोइङ आइन्छ, क्यानोइङ यता पर्छ, अनि त्यो क्यानोइङ पनि छोडेर हल्का थोरै 2 मिनट मात्र माथिमा आयो भने यो भ्यू देख्न सक्नुहुन्छ। यदि यदि त्यो झर्ना भिजिट गर्न आउनुहुन्छ भने यहाँसम्म आउनु, यहाँसम्मको प्लेजर प्लेजेन्ट लिएर जानु, यहाँ बसेर टक्क साथीभाइ बसेर खाजा खान मिल्छ, राम्रो ठाउँ छ, लोकेसन राम्रो छ, सरसफाइ गर्ने हाम्रो काम हो, हाम्रो दायित्व हो। त्यही भन्दै आजको ब्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु गाइज, थ्याङ्क यू फर वाचिङ दिस टुडे सो, सी यु इन द अनदर ब्लग अनदर एपिसोड, बाई बाई गाइज, पीस। अब हामी फर्कियो। एकजना साथीले चाहिँ मोटरहेडको स्पोर्ट्स 250 रिभ्यू भिडियो चाहियो, रिभ्यू भन्दा नि जस चलाइराखेको अब कस्तो भयो लङ टर्म रिभ्यू चाहियो भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ दसैँको राउन्ड निकालेको बाइक हो, अब आउने दसैँ राउन्डतिर ठ्याक्कै एक वर्ष हुन्छ, अनि त्यसपछि त्यसमा चाहिँ मैले ठ्याक्क 1 इयर रिभ्यू चाहिँ निकाल्छु कि, 1 इयर चाहिँ अब कस्तो भयो, 1 इयरको राइडिङमा के कति खर्च आयो, अनि त्यसपछि बाइकको कन्डिसन कस्तो छ अहिले, बाइक चलाउँदाखेरि कस्तो फिल भइरहेछ भन्ने चाहिँ सब एकैचोटि त्यो रिभ्यू निकाल्छु, 1 इयर रिभ्यू। त्यसको लागि भेरी मच थ्याङ्क यू, त्यसरी नै एक्टिभली तपाईँहरूले जस सपोर्ट गरिदिनु भयो भने चाहिँ मजा आउँछ कि भ्लगिङ गर्न नि। थ्याङ्क यू फर युर साथ एन्ड सपोर्ट। त सुतिराख बाबु, म त सुतिरहेको भने हेलो एभ्रीबडी हाउ आर यु, आई एम फाइन, स्कुल लाइफ रक्स। यस्तो जुगा लगाएर रहेछ यहाँ यार, ए यसले नछोडेको त्यही